नमस्ते, म डाक्टर उदित श्रेष्ठ। म फिटनेस न्युट्रिसनका साथै साथै हेयर ट्रान्सप्लान्ट एन्ड रेस्टोरेसन र एस्थेटिक मेडिसिनको स्पेसलिस्ट हुँ। आज म हेल्दी चोइस क्लिनिकको तर्फबाट यो तपाईँको वेट लस, फ्याट लस भनौँ र हेल्दी डाइटको बारेमा म एडभाइस दिँदैछु। आउनुभएको सबैजनालाई हाम्रो यो क्लिनिकबाट चाहिँ वेलकम छ। अब फर्स्टमा म के भन्छु भने अब यहाँ यति धेरै क्वेसन आएको छ होइन, त्यसको लागि थ्याङ्क यू पनि भन्न चाहन्छु। तर सबभन्दा बढी चाहिँ वेट लसको क्वेसन आएको छ। तर यो सबै क्वेसनको एउटै आन्सर हुन्छ। सो म के गर्छु भने सबै यो भएको क्वेसनहरूको जुन एउटै आन्सर हुन्छ त्यो हिसाबमा म तपाईँहरूलाई प्रस्तुत गर्छु है। अब फर्स्टमा वेट लस भनेको के हो त होइन, हाम्रो बडीको, हाम्रो शरीरको 60% अफ वेटै वाटर हुन्छ है। सो हामीले वेट लस भनिराख्नुभन्दा बरु फ्याट लस भनेको झन् स्पेसिफिक होला, किनभने सबैको टार्गेट फ्याट लसै हुनेछ है। सो हाम्रो यो फ्याट लस क्वेसनमा हाम्रो कृतिका श्रेष्ठजीले भन्नुभएको छ हाउ टु लुज आवर वेट एन्ड वाट सुड बी इटन। यसको आन्सर म लास्टमा गर्दैछु है सबैको। यो कार्की गर्दु क्यान आई लुज वेट इन 2 weeks? आई एम 18 years and 64 kilograms। डेफिनेटली तपाईँले 2 हप्तामा मजाले वेट लुज गर्न सक्नुहुनेछ है, इभन दो यो 18 years ओल्ड। अनि यसको के छ टिप्सहरू म यो सबै क्वेसनको लास्टमा दिँदैछु। प्युजी श्रेष्ठ, आइ एम टु फ्याट, त्यसको लागि वाट क्यान आई डु टु रिड्युस वेट? त्यही हो, डायट, एक्सर्साइज। अनि अहिले तपाईँहरूको कसो भने नयाँ टेक्नोलोजीहरू छ वा तपाईँको भनौँ सप्लिमेन्टहरू छ, त्यो सबै म लास्टमा भन्दैछु है। यो सबै फ्याट लस क्वेसनहरू हो। फर दिपिका 100, हेलो डक्टर, वाट इज एक्सर्साइज निडेड फर वेट लस? त्यो नि म लास्टमा भन्दैछु। सुशीला तामाङ, यस आई वान्ट टु लुज माई वेट बट हाउ? अनिज, हाउ टु लुज वेट? आई एक्सर्साइज सिन्स 2 months बट स्टिल इनएफेक्टिभ। अब यसो हुन्छ, एक्सर्साइज मात्रै गरेर इफेक्टिभ भन्ने कुरा होइन, तर कसो भने तपाईँले गरेको एक्सर्साइज पनि त राइट वेबाट गर्नुपर्छ है। र साथसाथै डाइट पनि इम्पोर्टेन्ट छ, यसको बारेमा म लास्टमा भन्दैछु। अनुज सिंह कार्की, हाउ क्यान आई लुज वेट इटिङ द ट्रेडिसनल नेपाली डाइट? यसो हुन्छ, अब हाम्रो नेपाली डाइट भन्नाले होइन, देयर आर हामीले सर्टेन चेन्ज त गर्नै पर्छ होइन। म यसको पनि आन्सर लास्टमा दिँदैछु है। तर अहिले नि भन्दाखेरि चाहिँ अब नेपाली फुडमा हामीले कसरी डाइट चेन्ज गर्न सकिन्छ भने तपाईँ व्हाइट राइसको सट्टा ब्राउन राइस खानुहोस् होइन, मैदाको सट्टा गहुँको रोटी खानुहोस् होइन, आलुहरू खान कम गर्नुहोस्। अब तपाईँहरूले पकाउँदाखेरि तेल ओइल युज गर्दा नि सकेसम्म भनौँ न यो रेगुलर ओइल भन्दा ओलिभ ओइल नत्र भए तपाईँहरू सनफ्लावर ओइल, कोकोनट ओइल युज गर्नुहोस् होइन। यो सानो सानो कुराले धेरै फरक पर्छ है। तर नेपाली डाइट खाएर पनि हामी वेट लस चाहिँ गर्न सकिन्छ। चिकन सिजलर, आई एम वर्किङ एज अ मेडिकल अफिसर भने तपाईँ डक्टर हुनुहुँदो रहेछ। आई हेभ भेरी लिटल टाइम टु वर्क आउट एन्ड मेन्टेनेन्स, हाउ क्यान आई रिड्युस माई वेट? अब तपाईँको जिम जाने टाइम छैन भने डेफिनेटली तपाईँले डाइटिङ गरेर र यहाँ हाम्रो भनौँ न अहिले नयाँ नयाँ टेक्नोलोजीहरू छ त्यो युज गरेर चाहिँ वेट लस चाहिँ गर्न सक्नुहुनेछ है। प्रतीक्षा भद्र, वाट इज द मेन की टु लुज वेट? आई एम इन युएसए, क्यान यु गिभ मी सम टिप्स एन्ड थ्याङ्क यू। मेन कुरा त्यही हो, नम्बर 1 इज न्युट्रिसन, सेकेन्डमा एक्सर्साइज आउँछ, अनि अरू सप्लिमेन्टरी थिङ भनेको तपाईँको डायटरी सप्लिमेन्टहरू हो। प्लस अनि तपाईँले चाहिँ अहिले नयाँ आएको टेक्नोलोजीहरू हुनुहुन्छ होइन, त्यो पनि युज गर्न सक्नुहुन्छ। त्यो म यो लास्टमा भन्दैछु सबै कुरा है। जमुना गुरुङ, हाउ क्यान वी कन्ट्रोल वेट डियर सर? त्यही हो, न्युट्रिसन एन्ड एक्सर्साइज हो है। कमला भण्डारी, हाउ इज इट पोसिबल टु लुज वेट सर? म यो लास्टमा भन्दैछु। सविता भट्टराई घिमिरे, उदीपजी, मेरो छोरी 14 yearsको भए, उनको वेट 53 kg छ, 48 kg बनाउनलाई कस्तो डाइट युज गर्नुपर्ने छ, प्लिज हेल्प। अब तपाईँले भनेको एकदम स्पेसिफिक भयो कि 53बाट 48। यसको लागि तपाईँको एज मात्रै भनेर हुन्न, उहाँको हाइट, उहाँको भनौँ न के प्रब्लमहरू छ भने लाइक ब्लड रिपोर्ट चाहियो होइन, कति कुरा तपाईँहरूको थाइरोइड भएर वा अरू हर्मोनल इम्ब्यालेन्स भएर पनि वेट बढ्ने घट्ने भइरहेको हुन्छ। यस्तो स्पेसिफिकको लागि चाहिँ हामीलाई अलिकति डिटेलले चाहिन्छ। तपाईँले चाहिँ हाम्रो हेल्दी चोइस क्लिनिकलाई सम्पर्क गर्नुहोस् अनि हामीले यसको आन्सर गर्छौँ। गीता गुरुङ, कति धेरै वर्कआउट गर्दा पनि वेट लस भएन डक्टर साहब, वेट लस गर्न के गर्नुपर्छ?
डेली वर्कआउट गर्छु, रिसेन्ट वेट 70 छ। अब यसो हुन्छ, तपाईँले यसको बारेमा के जान्नुपर्छ भने सबै मान्छे एउटा हुँदैन फर्स्ट अफ अल है। अब तपाईँको अब एकजनाले ऊभन्दा कम एक्सर्साइज गरे पनि उसको वेट घटिरहेको हुन्छ कि, किनभने तपाईँहरूको कसैको मैले अहिले भने जस्तै तपाईँहरूको अब हर्मोन इम्ब्यालेन्स हुनसक्छ होइन, जसको अब थाइरोइड भनौँ, जसको थाइरोइड अब कम छ भने ऊ डेफिनेटली उसको वेट चाहिँ तपाईँहरूको नर्मली अरूभन्दा बढी नै हुन्छ, चाहे तपाईँ थोरै खानुहोस् है। सो तपाईँले भन्नुहुन्छ धेरै वर्कआउट धेरै मात्रै गरेर हुँदैन, सही तरिकाले गर्नु पऱ्यो र साथसाथ न्युट्रिसन पनि चाहिन्छ है। फर्स्ट अफ अल तपाईँले आफूलाई चिन्नुपर्छ, आफ्नो शरीरलाई चिन्नुपर्छ, आफ्नो शरीरले के हुन्छ के हुँदैन भन्ने। हामीहरू यो सबै टिप्सहरू दिन्छौँ, तर तपाईँहरूले आफूलाई के सुटेबल हुन्छ तपाईँले त्यो आफैले चाहिँ पत्ता लगाउनुपर्छ है। सुस्मिता रिजाल, उदीपजी लकडाउनभित्र एकदम मोटाइरहेको छु, सबैको त्यही प्रब्लम मैले, द्याट्स वाइ आइम हियर। मेरो हस्बेन्ड एभ्रिडे रिसाइन्छ, प्लिज हेल्प, म कसरी डाइट प्लान गर्ने। अब फर्स्ट अफ अल अब तपाईँको हस्बेन्डलाई चाहिँ म नरिसाउनु भन्छु यो स्थितिमा होइन। अब हेर्नुहोस्, जिम पनि जान मिल्दैन, सबै घरमा खाएर बसिरहेछन् मिठो। अब त्यही पनि अब एटलिस्ट अब यो टिप्स सुनेर तपाईँ फलो गर्नु भएर तपाईँको वेट घट्यो भने चाहिँ द्याट्स फाइन होइन। सो यो सबै राम्ररी सुन्नु होला। अनि यता साथसाथै वेट लसको बारेमा चाहिँ अलिकता प्रेग्नेन्ट भर्खरै लाइक डेलिभरी भएको वुमेनहरूले पनि हामीलाई थोरै यो मेसेज गर्नुभएको छ, हाउ टु रिड्युस वेट आफ्टर सी सेक्सन। यो पनि सेम तपाईँले जसरी अरू बेला गर्ने सेम हो, यसको म एकछिनमा आन्सर दिँदैछु। हाउ टु मेन्टेन वेट आफ्टर डेलिभरी सेम। नमस्ते उदीपजी, आई वोन्ट बी एबल टु सी द लाइभ बिकज अफ टाइम डिफरेन्स। माई क्वेसन इज आफ्टर ह्याभिङ बेबी इट्स रियली हार्ड टु लुज द लोवर टमी एरिया। आई हेभ बिन ट्राइङ एभ्रिथिङ आई क्यान प्लिज हेल्प। अब डायटको बारेमा त म अहिले बेसिकली सबैको लागि जेनरली भन्दैछु होइन, तर तपाईँले के बुझ्नुहोस् भने अहिले टेक्नोलोजीहरू यस्तो राम्रो आएको छ होइन। तपाईँहरूले लाइक अहिले क्रायोलाइपोलाइसिस, भेलासेपहरू भन्ने जुन नयाँ टेक्नोलोजीहरू आएको छ त्यो युज गर्न सक्नुहुन्छ होइन। इट्स भेरी सेफ। म यसको बारेमा नि अझै धेरै कुरा चाहिँ म पछि भन्दैछु है। हाउ क्यान वी लुज विथ आरबी रिया, हाउ क्यान वी लुज विथ पिसिओएस। सेम पिसिओएसको नि कस्तो हुन्छ नि, पोलिसिस्टिक ओभरी सिन्ड्रोमको नि सिमिलरली जसरी अरू बेला न्युट्रिसन लिएर लाइक फलो गरेर वेट घटाउँछ त्यसरी नै घटाउने हो। म यसको बारे भन्दैछु। सेम क्वेसन पाण्डे स्नेहबाट 47बाट वेट लस टिप्स फर पिसिओएस पेसेन्ट। सो अब लेट्स टक अबाउट वेट लस होइन। वेट लस भन्नाले मैले भनिहालेँ फ्याट लसै भनौँ होइन। सबैको टार्गेट चाहिँ फ्याट लसै हो। तपाईँले सबभन्दा पहिला के बुझ्नुपर्छ भने आफ्नो शरीर कस्तो छ त्यो बुझ्नुपर्छ। कसैलाई कोही पानी खाइ नै मोटाउँछ होइन, किनभने उनीहरूको हर्मोनल इम्ब्यालेन्सहरू भएको हुन्छ। सो म फर्स्ट के भन्छु नि, वेट भन्दा यो फ्याट लसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ न्युट्रिसनै हो, नम्बर 1। तपाईँ जिम नगइकन पनि तपाईँ दुब्लाउन सक्नुहुन्छ होइन। जिम गयो भने झनै राम्रो होइन। अनि यसमा चाहिँ भनौँ न, तपाईँले सबभन्दा मुख्य याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो अब यो नेपालमा भनौँ न हाम्रो रेगुलर डाइट दाल भात तरकारीहरू छ। यस्तो भनौँ न बिहान उठेर के खानुहुन्छ, चिया बढी खानुहुन्छ होइन, चियामा चिनी हुन्छ। सो म यस्तो सर्टेन कुराहरू भन्छु जुन तपाईँले अभोइड गर्नुभयो भने चाहिँ अभियसली तपाईँलाई यो फ्याट लसमा चाहिँ हेल्प चाहिँ हुन्छ है। अब फर्स्टमा चाहिँ अब म डाइटको अलिकता धेरै छ। सो म फर्स्टमा एक्सर्साइजको कुरा गर्छु है। एक्सर्साइज भनेको एकदम इम्पोर्टेन्ट हो, नट ओन्ली फर तपाईँहरूको फ्याट लसको लागि मात्रै होइन। तपाईँहरूको कस्तो हुन्छ नि, सर्कुलेसन राम्रो हुन्छ होइन, अरू हेल्थ बेनिफिट धेरै छ यसको होइन। एक्सर्साइज भन्ने बित्तिकै अब फर्स्टमा चाहिँ ओभरअल फ्याट लसको लागि चाहिँ एरोबिक, जसलाई हामीले कार्डियो भन्छ जेनरल रूपमा, कार्डियो एक्सर्साइजहरू एकदम राम्रो। जस्तै भनौँ तपाईँहरू जगिङ गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, स्किपिङ गर्नुहुन्छ, यी सबैको साइक्लिङ गर्नुहुन्छ, यो सबै एरोबिक एक्सर्साइज लाइक कार्डियो हो। यसले चाहिँ ओभरअल तपाईँको ओभरअल फ्याट लस गर्न चाहिँ एकदमै हेल्प गर्छ। सो अब यसो हुन्छ, तर मैले भने नि अब तपाईँले भन्नु होला कति टाइम के गर्ने कसो गर्ने, यो चाहिँ इन्डिभिजुअलमा फरक पर्छ है। कसको कति वेट टार्गेट छ त। अब तपाईँ 100 किलो हुनुहुन्छ भने तपाईँ र अर्को मान्छे 60 किलो छ भने दुवैलाई 50 किलोमा ल्याउनु छ भने दुवैको टार्गेट चाहिँ
चाहिँ फरक भयो नि त नि, त्यो अनुसार मेहनत गर्नु पर्यो है। अनि तपाईँको अरू तपाईँ जिमहरू जानुहुन्छ, वेट लिफ्ट गर्नुहुन्छ, त्यो पनि एकदमै राम्रो। वेट लिफ्ट गर्दा पनि मुख्य कुरा के हुन्छ भने फ्याट लसमा चाहिँ इट्स अल अबाउट क्यालोरिज होइन। हामीले जति क्यालोरिज खान्छ त्यो जति क्यालोरिज लिन्छ त्योभन्दा बढी बर्न गऱ्यो भने बल्ल फ्याट लस हुन्छ होइन। हामीले क्यालोरिज भने फर्स्ट अफ अल फुडबाट पाइन्छ। अनि त्यसपछि यो इनकेस तपाईँले फुड लिनु भएन भने देन हाम्रो शरीरले के गर्छ भने फ्याटलाई बर्न गरेर क्यालोरिज निकाल्छ। सो इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँहरूको एक्सर्साइज गर्नु भने के हुन्छ नि क्यालोरिज बर्न हुन्छ धेरै। अनि क्यालोरिज तपाईँको लिएको भन्दा बढी क्यालोरिज बर्न हुने बित्तिकै फ्याट बर्न हुन थाल्छ है, त्यो भयो। अनि अर्को कुरा के छ भने अब यो बिसाइड एक्सर्साइज होइन, अहिले टेक्नोलोजी वाइज पनि भनौँ न अब धेरै मोडर्न भइसक्यो होइन। पहिला जस्तो तपाईँहरू लाइक एक्सर्साइज र डाइटमा भन्दा नि प्लस अझै थपिएको छैन। इम्पोर्टेन्ट त डाइट एक्सर्साइजै हो, तर देयर आर सर्टेन न्यू टेक्नोलोजिज द्याट यु क्यान युज होइन फर स्पेसिफिक रिजनको फ्याट लसको लागि कि अहिले नयाँ सबभन्दा संसारमा सबभन्दा अहिले फेमस र सबभन्दा सेफ भनेको क्रायोलाइपोलाइसिस भन्ने हो है। त्यसले के गर्छ भने तपाईँको जुन पार्ट छ त्यो पार्टमा राखिदियो भने त्यो पार्टको फ्याट त्यसले किल गर्छ। तपाईँहरूको 1 सेसन गर्दाखेरि 3 to 4 इन्च फ्याट लस हुन्छ। अनि यो चाहिँ कसो भने यसमा कुनै इन्जेक्सन कुनै केही पनि भनौँ न केही खान पनि केही पनि होइन। यो चाहिँ आइसले गर्दाखेरि फ्याट चाहिँ अलिकता किल हुन्छ यसले गर्दाखेरि होइन। के अरे तपाईँको यो टेम्परेचरै -10 डिग्रीमा हुन्छ कि। सो यो ह्यान्डल राखिदिन्छ। म यसको बारेमा चाहिँ यो क्रायोलाइपोलाइसिसको बारेमा चाहिँ म नेक्स्ट लाइभ प्रोग्राममा डिटेल कुरा गर्दैछु, अहिले खालि जेनरली कुरा गरिरहेको। अनि अर्को भेलासेप भन्ने छ। भेलासेप भन्ने मसिन कस्तो हो भने त्यसले चाहिँ के गर्छ भने तपाईँहरूको चाहिँ रेडियो फ्रिक्वेन्सी युज गरेर तपाईँको फ्याटलाई चाहिँ किल गरिदिन्छ। त्यसको चाहिँ इन्स्ट्यान्ट रिजल्ट हुन्छ। विश्वास गर्नुहोस् होइन, तपाईँहरूको एक सेसन भनेको इभन 30 मिनट्समा तपाईँको 1 to 2 इन्च बेली फ्याट लस गर्न सक्छ यसले होइन। यो दुवै कुरा चाहिँ हेल्दी चोइस क्लिनिकमा छ होइन। मैले पनि गर्छु लाइक एभ्री 2-3 विक्समा गरिरहेको हुन्छु। हाम्रो धेरै क्लाइन्टहरू छ होइन, मेरो वाइफले पनि गर्छ, सबैले गरिरहेको हुन्छ यहाँ आएर। सो यो दुईवटा कुरा चाहिँ एकदम इफेक्टिभ छ। जस्तै भनौँ जसलाई फर्स्ट अफ अल जसले डाइट पनि गर्न सक्दैन होइन, जो जिम जान अल्छी गर्छ, अब हेर्नुहोस् लकडाउनमा त जिम जान पोसिबल पनि छैन, त्यस्तो मान्छेहरूलाई चाहिँ यो इज अ पर्फेक्ट अहिलेको लागि एकदमै पर्फेक्ट थिङ चाहिँ यो फ्याट लसको लागि होइन। यसको कुनै छेत्री कुनै उन्जनजीले साइड इफेक्ट होला भन्नुपर्छ, यसको कुनै साइड इफेक्ट छैन। तपाईँ त्यो गरेको विदिन त्यो भेलासेप र क्रायोलाइपोलाइसिस भनेको अलमोस्ट 1 आवरको प्रोसेस हुन्छ। त्यो गर्ने बित्तिकै यु क्यान गो टु जिम, यु क्यान गो टु अफिस, यु क्यान वाट एभर यु वान्ट है। अनि अर्को के भन्छ अरे यो को कुन चाहिँ एनिवे थ्याङ्क यू। अनि अर्को अब हामीले अब बेसिकली अरू तपाईँहरूको भनौँ न अरू पनि सप्लिमेन्टहरू हुन्छ, डायटरी सप्लिमेन्टहरू हुन्छ होइन। डायटरी सप्लिमेन्टहरू हुन्छ, त्यसले गर्दा पनि तपाईँको फ्याट लस हुन्छ। तर हामीले सबैलाई त्यो भन्न मिल्दैन, मान्छे हेरेर होइन। कसैको अब ब्लड प्रेसर हाई छ के सबैहरू हामीले त्यो हेरेर मात्रै दिन मिल्छ होइन। अनि अहिले कसो भने सर्टेन टाइपको तपाईँहरूको कसो भने स्किनमा लगाउने जेल पनि पाइन्छ, द्याट इज भेरी इफेक्टिभ है। त्यो लाएर बस्दाखेरि चाहिँ अब धेरैको फ्याट चाहिँ बेली फ्याट भयो वा कता फ्याट छ त्यहाँ लगाउनु भयो भने चाहिँ मजाले तपाईँको चाहिँ फ्याट लस भएको चाहिँ देखिएछ है। यो सबैको बारेमा अझै डिटेलमा जान्न चाहन्छ भने चाहिँ यु क्यान कल एट हेल्दी चोइस क्लिनिक होइन। अनि यु क्यान आस्क अबाउट द्याट। अब मेन कुरा सबभन्दा हाम्रो फर्स्ट टपिक छ अब मैले न्युट्रिसनको बारेमा होइन, त्यो भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो फ्याट लसको बारेमा। म तपाईँलाई सर्टेन टिप्स दिन्छु यो न्युट्रिसनको सर्टेन कुराहरू यतिलाई फलो गर्नुभयो भने चाहिँ डेफिनेटली तपाईँलाई चाहिँ धेरै हेल्प हुन्छ। उहाँले सोनाम लिम्बुजीले सोध्नु वाट इज द नेम अफ द्याट जेल, त्यो जेलको नाम चाहिँ लाइपोसिक्स जेल हो। त्यो जेल लगाएर बेल्ट लाउनु पर्छ। यसले चाहिँ कस्तो भने तपाईँहरूको जस्तै अरू साउना बेल्ट जस्तो होइन, जुन साउना बेल्टले के गर्थ्यो भने तपाईँको पानी मात्रै निकालिदिन्थ्यो कि। अनि पानी निकालेपछि के हुन्छ भने गरेपछि चाहिँ एकछिनमै तपाईँको ल 1-2 इन्च घट्यो भन्छ। एन्ड इफ यु ड्रिङ्क वाटर
ब्याक टु सेम हुन्छ। यसमा चाहिँ लाउने बित्तिकै तपाईँको 1-2 इन्च घट्नेवाला छैन। यो चाहिँ जेलो जसले भित्र फ्याट लसै गर्छ, फ्याट किले गर्छ, लगाएको अबाउट 6-7 डेजमा देन यु क्यान सी द रिजल्ट है। अनि त्यो भयो। अनि अर्को अब न्युट्रिसनको कुरा गर्दाखेरि हाम्रो के छ भने नेपालको खानेकुरामा चाहिँ वी इट लट अफ कार्बोहाइड्रेट के। अब फेरि कार्बोहाइड्रेट भन्ने नराम्रो पनि होइन, तर वी इट इन एक्सेस अमाउन्ट, एकदम धेरै खान्छ हामीहरू है। अब कार्बोहाइड्रेट भन्दाखेरि कस्तो हुन्छ भने अब देयर आर 2 काइन्ड अफ कार्बोहाइड्रेट, एउटा चाहिँ सिम्पल, एउटा चाहिँ कम्प्लेक्स भन्ने हुन्छ। हाम्रो डाइटमा चाहिँ बढी यो सिम्पल रिफाइन्ड कार्बोहाइड्रेट, जस्तै चिनी खान्छ हामी, चियामा पनि चिनी, मिठाईमा नि चिनी, जेमा नि चिनी। अनि अर्को कुरा चाहिँ मैदा, रोटी पनि मैदा, चौचो पनि मैदा, बिस्कुट पनि मैदा होइन। अनि अर्को थर्ड चाहिँ व्हाइट राइस, जुन हाम्रो स्टेपल डाइट हो। अनि हाम्रो भेजिटेबल्स नि हामी धेरै जस्तो पटेटो खाइरहेको हुन्छौँ होइन। सो यो स्टार्ची र यो भनौँ न यो एकदमै यो रिफाइन्ड सुगरहरू चाहिँ हामीले सकेसम्म चाहिँ यो कार्ब्सहरू खान कम गर्नुपर्छ, नम्बर 1। अनि त्यसको सट्टामा बरु भनौँ लेट्स एक्सचेन्ज दिस थिङ्स इन्टु भनौँ न कम्प्लेक्स कार्ब, जस्तै भनौँ न हामीहरू गाउँको रोटी भनौँ होइन, ब्राउन राइस भनौँ, यस्तो कुरा पनि हामीले कसरी मोडरेट भने ठिक्कको अमाउन्टमा खानुपर्छ, धेरै खाने होइन। अब हाम्रो नेपालको खानेकुरामा के हुन्छ नि, भात यति धेरै हुन्छ, तरकारी थोरै हुन्छ, त्यो हामीले रिप्लेस गरेर बरु ब्राउन राइसलाई थोरै गरेर बरु भेजिटेबल्स चाहिँ बढी राख्नुहोस् होइन। अनि कतिले मासु खानु हुन्छ कि हुन्न भन्छ होइन। प्रोटिन डाइट इज भेरी इम्पोर्टेन्ट फर फ्याट लस है, त्यो कुरा याद गर्नुहोस्। अब तपाईँ भेजिटेरियन हुनुहुन्छ नि टोफु खानुहोस्, सोया खानुहोस् होइन। नन भेज हुनुहुन्छ नि सबभन्दा राम्रो भनेको चाहिँ फिस हो है। फिसमा कस्तो हुन्छ नि, फ्याटी फिसमा तपाईँको ओमेगा 3 पनि बढी हुन्छ, तपाईँको चाहिँ अनि हेल्दी फ्याट्स बढी हुन्छ। सो फर्स्टमा चाहिँ तपाईँले यो कसरी रिफाइन्ड सुगर्स मैले भने चिनी, मैदा र यो व्हाइट राइस। मैदा भने बित्तिकै फेरि बिस्किट, फेरि है बिस्किट तपाईँहरूको यो नुडल्सहरू सबै कुरा हुन्छ है, कति रोटीहरू हुन्छ हामीले खाइरहेको यो। सो एभ्रिथिङ इन्टु त्यसमा है। अनि हाम्रो अर्को के मिसकन्सेप्सन छ भने मान्छेले सोध्छ होइन फ्याट खानु हुन्छ कि हुनुहुन्न, कतिले सोधिरहेको हुन्छ कि। डेफिनेटली अब फ्याट भनेको चाहिँ हामीले खान पर्छ होइन। हाम्रो शरीरमा अब फ्याट पनि अब हेरी छ है। फर्स्टमा भनौँ न अब हामीले अभोइड गर्नुपर्ने फ्याट भनेको चाहिँ ट्रान्स फ्याट र सेचुरेटेड फ्याटहरू, जुन हामीले यो चिप्सहरू किन्दाखेरि खान्छ नि होइन, त्यस्तो फ्याटहरू चाहिँ हामीले खानु हुँदैन। त्यस्तो फ्याटमा फ्राई गरेर चिप्सहरू जस्तै लेजहरू भयो यस्तो कुराहरू छ होइन, यो यस्तो कुराहरू चाहिँ खानु भएन। अनि सेकेन्ड चाहिँ कस्तो भने कस्तो टाइपको फ्याटहरू खानु पऱ्यो, जस्तै हाम्रो यो ओलिभ ओइलमा हुने होइन अनसेचुरेटेड फ्याटहरू जसमा ओमेगा 3 हुन्छ, यस्तो टाइपको फ्याटहरू खाएको चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो हो। फ्याट फेरि ओइलमा मात्र पनि होइन, तपाईँको माछामा नि हुन्छ होइन। जो भेजिटेरियन हुन्छ उहाँले आल्मन्डमा खानुहोस्, यो नट्सहरू भनेको चाहिँ एकदम राम्रो, यसमा एकदम राम्रो हेल्दी फ्याटहरू हुन्छ। जस्तै आल्मन्ड भन्नुहोस्, तपाईँहरू यो वालनट भनेको ओखर भन्नुहोस् होइन, यिनीहरूमा है। अनि अर्को चाहिँ तपाईँको यो 2 बाहेक भनौँ न अब कार्बोहाइड्रेट कुरा आउँदाखेरि मैले फेरि भनिसकेँ, तपाईँहरू मोर अन ब्राउन राइस र यो गाउँको रोटी यो होल विटतिर जानुहोस् होइन, रादर देन यो हाम्रो यो के अरे रेगुलर व्हाइट राइस, चिनी होइन, यो मैदाबाट पनि इभन पाउरोटी पनि 2 थरी पाइन्छ हेर्नुहोस् होइन। एउटा कुरा तपाईँलाई म भन्छु है, ब्राउन ब्रेड भन्ने बित्तिकै मान्छेहरू के सोध्छ भने ब्राउन ब्रेड भन्ने बित्तिकै हेल्दी भन्छ, द्याट्स रङ होइन। यो स्क्यामै हो कि। तपाईँ राम्ररी पढ्नुहोस्, ब्राउन ब्रेडमा के लेख्छ, फ्लोर लेखिरहेको हुन्छ, सुगर लेखिरहेको हुन्छ। ब्राउन ब्रेड होइन, तपाईँ होल विट ब्रेड वा मल्टिग्रेन विट ब्रेड भनी किन्नुहोस् है। किनभने तपाईँहरूको उहाँले के कृपा 220 कर्न पनि हुन्छ, राम्रै हो। चिया सिडले वेट घट्छ, यो म पछि भन्दैछु है। धेरै एकदम धेरै उ भयो, मैले एकदमै के अरे क्याच गर्ने एकदम गाह्रो भयो, मलाई धेरै उ आइरहेछ। ठिकै छ, तर म सकेसम्म सबैको आन्सर चाहिँ दिन खोज्छु है। चिया सिड आई विल किप इन माइन्ड। अनि अर्को के छ भने तपाईँहरूको चाहिँ म गएको थिएँ ब्राउन ब्रेडमा नजानुहोस्, मल्टिग्रेन ब्रेड नत्र होल विट ब्रेड है, दुईवटा सम्झिनुहोस्। कसैले आएर ब्राउन ब्रेड हेल्दी भने नि यो आक्स देम फर्स्ट, मैदा मिसाएको छैन, चिनी मिसाएको छैन, अनि यसमा मिसाएको के हो त, पिठो मैदाको कि केसको, त्यसपछि बल्ल यु डिसाइड है। अनि हाम्रो के छ भने अब हाम्रो यो कस्तो हुन्छ नि, मैले भने त प्रोटिन डाइट चाहिँ यति इम्पोर्टेन्ट छ होइन, हामीले यो खानै पर्छ। तर एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट के। केटा र केटीको डाइट पनि फरक हुन्छ, किन केटाहरूको नि के छ त उसको विचार, उसलाई मोर मसल चाहिएको भने अफकोर्स डेफिनेटली उसले प्रोटिन धेरै खानै पर्छ है।
अब केटीहरूको चाहिँ कसो हुन्छ नि उनीहरूलाई मसल भन्दैन कता स्लिम हुनुहुन्छ भने चाहिँ प्रोटिन कम खाएर पनि लाइक मोर इन्टु भेजिटेबल्स होइन ग्रिन भेजिटेबल्स इट्स भेरी इम्पोर्टेन्ट है ग्रिन भेजिटेबल्स खानुपर्छ अब मैले के भन्छु नि तपाईँहरूले सर्टेन कुराहरू पनि एड गर्न सक्नुहुन्छ आफ्नो डाइटमा लाइक एप्पल साइडर भिनेगर भयो होइन अनि प्लस तपाईँहरूले अरू गर्न सक्ने कफी भयो है अनि तपाईँहरूले ग्रिन टी अनि प्लस यस्तो कुराहरू पनि तपाईँले आफ्नो डाइटमा इन्क्लुड गर्नु एकदमै राम्रो होइन अनि तपाईँको जस्तै यो यस्तो यस्तो कुराले चाहिँ तपाईँको मेटाबोलिजम चाहिँ बुस्ट गर्छ कि होइन अनि जस्तै ग्रिन टी भयो कफी भयो अब तपाईँले त्यसमा मैले भने नि चिनी चाहिँ गुलियो नखानु भनेको होइन मैले चिनी नखानु भनेको किनभने आजकल गुलियो भन्ने कुरा त तपाईँको सबभन्दा राम्रो स्टिभिया भन्ने पाउँछ है स्टिभिया भनेको एउटा पात हो त्यो पात चाहिँ कसैले एकदमै स्विट हुन्छ त्यसलाई रिफाइन गरेर चाहिँ जुन पाउडर हुन्छ त्यो एकदम गुलियो हुन्छ अहिले तपाईँको बाहिर जहाँ पनि हेर्नुहोस् एनी डायबेटिक पेसेन्टहरू एनी उसले चाहिँ स्टिभिया खान्छ होइन इभन युएसतिर त स्टिभियाको कोक पनि स्टिभियाको बनिसक्यो होइन इट्स बेटर देन सुगर फ्री होइन तपाईँको चिनी छैन भने सुगर फ्री खानुहोस् तर बेस्ट अप्सन अहिले सुगरको सब्स्टिट्युट चाहिँ स्टिभिया हो है अनि हट लेमन क्यान बी युज इट्स इभन हट लेमन इज गुड है ठिक छ अनि त्यो अनि कस्तो हुन्छ नि अनि तपाईँहरूले फाइबर भएको अलिकता खानेकुरा बढी खानुहोस् किनभने त्यो खायो भने तपाईँ अलिकता कस्तो हुन्छ नि फुल भइरहेको छ क्या फाइबर भयो भने चाहिँ किनभने डाइजेसन एकदम स्लो हुन्छ है अनि फाइबर भन्ने कुरा कस्तो हुन्छ नि तपाईँको चाहिँ अब यो सबभन्दा यो तपाईँको यो कार्बोहाइड्रेट भनौँ न एकदम तपाईँको ब्राउन राइस भयो गाउँको रोटी भयो तपाईँको इभन फ्रुट्सहरूमा नि हुन्छ फ्रुट्स पनि कसरी खानुपर्छ भने ग्लुकोज इन्डेक्स हेरेर खाऊ भन्छु कि भनौँ न अब तपाईँहरूले अब अनार खानुपर्छ भने इट्स भेरी नाइस होइन अनार खानुहोस् तपाईँहरू वाटरमेलन यिनीहरू खानुहोस् फ्रुट्स त तर जे पनि मोडरेट अमाउन्टमा खानु पऱ्यो होइन खाने भन्दैमा अब आलमन्ड खानु हुन्छ भन्दैमा यति धेरै खाएर त भएन नि होइन एउटा लिमिटेसन हुन्छ है त्यो त्यो यहाँ रश्मि बोगातीजीले के सोध्नुहुन्छ भने धेरै फ्रुट्स खाएर वेट गेन हुन्छ कि नै अरे धेरै खायो भने त जसले पनि वेट गेन हुन्छ त्यो लिमिटेड अमाउन्टमा त्यही पनि सेलेक्टिभ फ्रुट्सहरू है जस्तै लिचीहरू धेरै खानु भएन है प्रियङ्का मानन्दजीले के सोध्नुहुन्छ नि डज सिनामन जिन्जर लेमन हेल्प्स इन फुड क्रेभिङ एन्ड वेट लस डेफिनेटली सिनामन इज भेरी गुड जिन्जर पनि गुड हो लेमन पनि गुड हो है राम्रो अनि अर्को अब म कहाँ अनि अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले आफ्नो स्ट्रेस लेभल चाहिँ घटाउनुहोस् है जब स्ट्रेस लेभल तपाईँको बढ्छ एउटा कर्टिजोल भन्ने हर्मोन हाम्रो शरीरले रिलिज गर्छ क्या त्यो कर्टिजोल भन्ने हर्मोन चाहिँ एकदम नराम्रो तपाईँहरूको कर्टिजोल खाँदाखेरि के हुन्छ भने हाम्रो शरीरले फ्याट झनै बढी स्टोर गरेर राख्छ कि होइन सो स्ट्रेस बढी लिनुहुन्छ भने चाहिँ राम्रो होइन है वेट लसको लागि चाहिँ सो अभोइड स्ट्रेस अर्को कुरा चाहिँ के छ भने स्लिप इज भेरी इम्पोर्टेन्ट होइन अहिले साइन्टिफिक रिसर्चमा के छ भने तपाईँहरूको चाहिँ अब जसले 6 आवर्सभन्दा कम उसको स्लिप टाइम छ त्यो मान्छेहरूको चाहिँ वेट बढी छ क्या फ्याट बढी छ क्या बडी फ्याट पर्सेन्टेज सो एटलिस्ट 7 to 9 आवर्स 8 आवर्स इन एभरेजमा चाहिँ तपाईँहरू चाहिँ सुत्ने गर्नुहोस् एभ्री डे होइन त्यसले चाहिँ तपाईँको वेट फ्याट लसलाई पनि धेरै एटलिस्ट तपाईँको कम सुत्ने भन्दा चाहिँ त्यो टाइम सुतेको चाहिँ धेरै राम्रो हुन्छ है मैले 8 घन्टा सुतेर तपाईँको फ्याट सबै जान्छ भनेको चाहिँ होइन तर 6 घन्टा सुत्नुभन्दा 8 घन्टा सुतेको चाहिँ तपाईँलाई धेरै बेनिफिट हुन्छ अनि अर्को सबभन्दा इम्पोर्टेन्ट के हुन्छ नि हाम्रोमा चाहिँ अब भनौँ न यो प्रोसेस फुडहरू भनेको तपाईँको यो चाउचाउ चिप्सहरू यो सकेसम्म अभोइड गर्नुहोस् होइन सकेसम्म फ्रेस फुडै खानुहोस् कि होइन किनभने यिनीहरू सबैमा प्रिजर्भेटिभहरू हुन्छ एकदमै धेरै कसो नि प्रिजर्भेटिभ धेरै अब ट्रान्स फ्याटहरू हालेको हुन्छ भर्खर एकजनाले के सोध्नु स्टिभिया इज ब्याड फर किडनी भनेर सोधेको थियो होइन अहिलेसम्मको रिसर्चमा चाहिँ अब पहिल्यै किडनीमै प्रब्लम भएकोलाई मान्छेलाई चाहिँ अब त्यो चाहिँ अब जुन तपाईँ किडनीमा पहिले प्रब्लम छ भने चाहिँ यु सुड थिङ्क अबाउट इट होइन नत्र नर्मल मान्छेलाई चाहिँ स्टिभिया इज भेरी गुड स्टिभिया खाएर चाहिँ किडनी फेल हुने चाहिँ होइन है अब फ्याट लसको बारेमा तपाईँहरूले सक्छ भने प्रोबायोटिक कुरा जस्तै दही खाने गर्नुहोस् होइन वा छैन भने प्रोबायोटिक सप्लिमेन्ट खानुहोस् अनि सकेसम्म भिटामिनहरू पनि कम्प्लिट खाने गर्नुहोस् जस्तै भन्दा अब तपाईँहरूको आजकल के छ भने हाम्रो फुडहरूमा चाहिँ यति इभन फ्रुट्सहरूमा नि होइन कसरी आउँछ के आउँछ अब के मिसाएको हुन्छ थाहा हुँदैन अब इभन हाम्रो सोइलको क्वालिटी पनि घटिसक्यो जुन हाम्रो फ्रुट्स
आउँछ नि हैन त्यसमा हुने भिटामिनहरू पनि धेरै पहिला नै धेरै कम हुन्छ है सो आँचल शर्मा दौडीजीले के भन्छ नि डाक्टर साहब मैले ब्राउन राइस बेलुका नि खानुहुन्छ डेफिनेटली खानुहुन्छ खाऊ भन्छु तर तिमीले खानु एनिवे अनि यो मल्टिभिटामिन्सहरू खाने गर्नुहोस् यसले तपाईँको कसो नि मेटाबोलिजम बुस्ट गरिदिन्छ होइन अब हाम्रो यो रेगुलर फुडहरूमा चाहिँ कम्प्लिट चाहिँ यो सबै कुरा चाहिँ हुँदैन है सो मल्टिभिटामिन इज भेरी गुड तपाईँले यो लिनुहोस् अब यो वेट लसको क्वेसन सँगसँगै कुरा गर्दा फेरि यहाँ के छ नि स्पेसिफिकली सबभन्दा मान्छेहरू चाहिँ बेली फ्याट लस क्वेसन आएको छ कि अब बेली फ्याट लस क्वेसन भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा चाहिँ थोरै नलेज के दिन्छु भने होइन हाम्रो शरीरमा कसो हुन्छ नि म बेली फ्याटै मात्रै घटाउँछु भनेर एप्सको वर्कआउट मात्रै गरेर चाहिँ कहिले पनि बेली फ्याट घट्दै गर्दैन फर्स्ट है अनि यो बेली फ्याट कसो हुन्छ भने अब हाम्रो शरीरमा फ्याट कसरी लस हुन्छ नि यो हाम्रो जेनेटिकली इन्डिभिजुअल मान्छेलाई फरक हुन्छ कि कसैले डाइटिङ गर्यो भने पहिला उसको मुख सुक्छ सेकेन्डमा उसको पेट जाला थर्डमा उसको हिप जाला थाइ जाला कसैको चाहिँ फर्स्टमा हिप कम होला कसैको लेग कम होला सो इन्डिभिजुअली फरक पर्छ हेर्नुहोस् होइन सो फ्याट भन्ने कुरा कस्तो हुन्छ नि यो आर्म्सको फ्याट घटा यो पेटको फ्याट घटा भने कुनै पनि सिग्नल जाँदैन ओभरअल फ्याट घट्ने हो डाइट गर्नुहोस् कि एक्सर्साइज गर्नुहोस् ओभरअल फ्याट घट्ने हो तपाईँहरूको है सो यो जिममा गएर बडी क्रन्च हानेर मेरो के अरे यो बेली फ्याट मात्रै घट्छ नि त्यस्तो भ्रममा चाहिँ केही नगर्नुहोस् है अनि यहाँ के छ नि अब बेली फ्याट लस क्वेसनहरू अब म यो बेली फ्याट लस क्वेसनहरूमा जाऊँ है वाइ इज द बेली फ्याट हार्डेस्ट पार्ट टु लुज वेट सुदीपजीले यो भन्नुभएको छ कि अनि मुना राकेजीले हाउ टु लुज बेली फ्याट अश्रुलाजीले चाहिँ डाक्टर उदिप मेरो एकदम बेली फ्याट भएको छ कसरी घटाउने 50 केजीबाट 62 भएको छ वेट कसरी वेट लस गराउने मैले भनिहालेँ तपाईँहरूलाई वेट मतलब फ्याट लस गराउने तरिकाहरू अनि बेली फ्याट घटाउन चाहिँ अलिकति स्पेसिफिक हुन्छ म तपाईँलाई यो पछि भन्दैछु बेली फ्याट कसरी घटाउने पूजा पाण्डेजीले सोध्नु भएको छ यहाँ सङ्गीता पाण्डेजीले आई जस्ट वान लुज बेली फ्याट क्यान यु सजेस्ट मी यर डाइट प्लान है रेणु सापकोटाजीले आई एम लेजी टु डु एक्सर्साइज बट आई गो फर रनिङ 3 to 5 किलोमिटर आई वान लुज बेली फ्याट अ लिटल बिट हाउ क्यान आई फर्स्ट अफ अल म तपाईँलाई है तपाईँ 3 देखि 5 किलोमिटर रन गरेर मात्रै हुँदैन तपाईँको स्पिड कति छ त होइन तपाईँ हिँडेर 5 घन्टा लगाएर 3-4 किलोमिटरसम्म पुग्नुभन्दा बरु दौडेर तपाईँ हाफ एन आवर पुग्नु भने त्यसको चाहिँ इफेक्ट बढी हुन्छ त्यो कुरा याद गर्नुहोस् है अहिले जुन हाई इन्टेन्सिटी इन्टरभल एक्सर्साइज भन्छ नि HIIT ट्रेनिङ भनौँ होइन हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङको चाहिँ यो मेन यसको भनौँ न कारण यही हो कि जति तपाईँले बडी लाइक भनौँ न धेरै लामो टाइमसँग स्लोली गर्नुभन्दा सर्ट टाइममा ब्रस गर्नु भने त्यसको इफेक्ट चाहिँ एकदम राम्रो हुन्छ है अनि अर्को के छ भने रेणु सापकोटाजीले 3 to 5 यो म भन्छु बेली फ्याटको बारेमा है प्रिया जोशी हाउ टु लुज बेली फ्याट मोनिकाजी बेली फ्याट लुज गर्न के गर्नुपर्छ ल सबैलाई सबभन्दा इम्पोर्टेन्ट अहिले सबैले चाहेको चाहिँ कसरी होस् बेली फ्याट लस यो लुज गर्नु पर्यो भनेर मैले दिएको डाइट टिप्स चाहिँ डेफिनेटली तपाईँको बेली फ्याट मात्रै होइन सबै घट्छ बेली फ्याट मात्रै घट्छ भने चाहिँ त्यस्तो कुनै पनि छैन हेर्नुहोस् होइन मान्छेको जेनेटिकली कसरी बनाएको हुन्छ मैले अहिले भने जस्तै कसैको फेस पहिला घट्ला कसैको पेट पहिला घट्ला कसैको हिप पहिला घट्ला होइन इट डिपेन्ड्स इन्डिभिजुअली त्यही कारण यो बेली फ्याट मात्रै घटाउन चाहिँ होइन मात्रै भन्न चाहिँ मिल्दैन एज अ होल घट्छ अहिले भनेको छ डाइट गर्नुहोस् एक्सर्साइज गर्नुहोस् मजाले तर ओभरअल तपाईँको यो फ्याट मात्रै घटाउने हो भने इफ यु डोन्ट थिङ्क आउट मसल्स होइन कार्डियो एरोबिक एक्सर्साइजले चाहिँ अझै इफेक्टिभ हुन्छ है जस्तै तपाईँ दौडिनुहुन्छ वा स्विमिङ गर्नुहुन्छ वा तपाईँ के भन्नुहुन्छ अरे तपाईँ जस्तै साइक्लिङ गर्नुहुन्छ भने इट हेल्प्स एकदमै एउटा स्मार्ट गर्ल 81ले हेलो डक्टर फेस मात्रै मोटो हुन केही डाइट छ त्यस्तो त केही डाइट छैन है इट वाज अ फनी क्वेसन तर त्यस्तो केही पनि छैन अनि अहिले के छ भने मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई अहिले जुन आइरहेको टेक्नोलोजी छ त्यसको नै हेल्प लिनुहोस् होइन जसमा कुनै साइड इफेक्ट छैन मैले भनेको जस्तै तपाईँको यहाँ भेलासेप र क्रायोलाइपोलाइसिस भन्ने मसिन छ दे ओन्ली टार्गेट फ्याट जुन ठाउँमा राखे त्यो ठाउँको फ्याट मात्रै जान्छ
भेलासेप भनेको त तपाईँको आई थिङ्क यु क्यान सी इन आवर हेल्थ चेसको उसमा हेर्नुहोस् होइन हाम्रो पेसेन्टहरूको 1 सेसनमा 2 इन्च फ्याट गर्छ 1 सेसनमा है। अनि अर्को क्रायोलाइपोलाइसिस भन्ने हुन्छ होइन जुन आइसको थ्योरीबाट वर्क गर्छ होइन। यसमा कुनै इन्जेक्सन कुनै औषधि केही खानु पर्दैन, यु जस्ट कम हियर, थेरापी हुन्छ अनि आफ्टर 1 आवर यु क्यान गो होम है। अनि तपाईँको चाहिँ यो क्रायोलाइपोलाइसिस गर्दाखेरि चाहिँ इमिडिएट रिजल्ट आउँदैन, किनभने यसको के हुन्छ भने चाहिँ तपाईँको जुन ठाउँमा राख्यो त्यो ठाउँको फ्याटलाई किल गर्छ, तर त्यो मरेको फ्याट भित्रै हुन्छ, तर शरीरले बिस्तारै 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 त्यसलाई हटाउँदै जाँदाखेरि इट विल टेक अबाउट 7 to 10 days or 14 days है। देन यु विल सी कि आफ्टर 4-5 days पछि अलिअलि घट्दै घट्दै गएर 3 to 4 इन्चदेखि 5 इन्चसम्म एक सेसनमा घट्न सकिन्छ है। वाट इज द कस्ट फर भेलासेप? अब त्यो चाहिँ एक्चुअली प्लिज यहाँ क्लिनिकमा सोध्नु होला है, इमेल गर्नुहोस् वा मेसेज गर्नु, पठाइदिन्छ, मलाई राम्ररी थाहा भएन हजुर। अनि एक्सर्साइज गर्दा ज्याकेट लगाउँदा ठिक हुन्छ, मैले यो कुरा चाहिँ भन्न मलाई थिएँ। एक्सर्साइज गर्दा फेरि यसो के तपाईँहरू एउटा कुरा के याद गर्नुहोस् भने किन गर्छ नि स्वेट आउँछ, मान्छे के हुन्छ नि स्वेट आयो ल एकदम मेरो फ्याट बर्न भने, स्वेट आउनु र फ्याट बर्नसम्म चाहिँ के रिलेसनै हुँदैन कि खास पनि, त्यो कुरा याद गर्नुहोस् है। किनभने कोही कोही मान्छेहरू त यतिकै बस्दा नि पसिना आउँछ, ढाडमा पसिना आउँछ, कसैको हातमा होइन पसिना आउँछ, त्यस्तो रोग पनि हुन्छ। त्यही कारण स्वेट र तपाईँको यो फ्याट लससँग चाहिँ रिलेसन चाहिँ छैन है। तपाईँ कोही कोही मान्छेहरू जति एक्सर्साइज गरे पनि पसिना आउँदैन, त्यो पसिना आउने कुरा तपाईँ थाक्नु भएछ कि भएन त्यस्तै डिटर्मिन गर्छ है, पसिनाले होइन। तपाईँले ज्याकेट लगाएर दौडिनुहुन्छ पसिना बेस हो, तपाईँले पसिना निकालेर वेट नाप्नुहोस्, वेट घट्छ। जिम गर्नुभन्दा अगाडि तपाईँ वेट नाप्नुहोस् र पसिना निकालेर वेट नाप्नुहोस्, वेट घट्छ। अनि तपाईँ त्यसपछि घर गएर पानी खानुहोस्, 2 घन्टा वेट नाप्नुहोस्, जहाँको त्यही हुन्छ क्या। किन स्वेट भनेको युआर जस्ट लुजिङ वाटर, तपाईँको फ्याट बर्न भएको होइन। पानी भन्ने कुरा अहिले तपाईँ जान्छ, फेरि खाएपछि ब्याक टु जहाँको त्यही हुन्छ है। एउटा श्रेया रञ्जितजीले के सोध्नुभएको छ नि वकिङ हेल्प्स इन बर्निङ क्यालोरिज। अभियसली वकिङले पनि अलिअलि क्यालोरिज त बर्न हुन्छ, नहुने होइन, तर हामीलाई चाहिने कति क्यालोरी त्यो हेरी हुन्छ। यहाँ आचल शर्मा दवाडी अफिसियलले सोध्नुभएको छ कार्डियो गर्दा मात्रै हुन्छ डाक्टर साहब? अब केही नगर्नु भन्दा त कार्डियो गर्नु पनि राम्रो हुन्छ, तपाईँले त्यो गर्दै हुन्छ होइन। केही नगर्नु भन्दा चाहिँ कार्डियो गर्नु पनि राम्रो हो है, इट्स बेटर टु डु समथिङ होइन, केही नगर्नु भन्दा है त। यो रेखा कालिमिन, हाई डक्टर, मेरो बजाइबाट कन्ट्री एक्सर्साइज पनि मैले बुझेन, स्किन पोर्स ओपन। म स्किनको बारेमा चाहिँ हाम्रो नेक्स्ट लाइभ सेसनमा हामीले यसको बारे डिस्कस गर्छु है। अब हाम्रो यहाँ के छ भने अर्को चाहिँ यो जेनरल क्वेसनहरू जस्तै भनौँ न, मलाई सोधेछ वाट आर यर थट्स अन इन्टरमिडिएन्ट फास्टिङ एन्ड किटो डाइटको बारेमा चाहिँ। पिसिओडी डाइट प्लानको बारेमा चाहिँ एकचोटि हेर्नुहोस्, डाइट प्लान त मैले भनेर साध्य हुँदैन, मैले तपाईँलाई टिप्सहरू दिएको थिएँ होइन। त्यो चाहिँ के गर्नुहोस् भने तपाईँहरूले चाहिँ इमेल गर्नुहोस्, हामीहरू चाहिँ त्यो पठाइदिन्छौँ, हाम्रो क्लिनिकलाई कन्ट्याक्ट गर्नुहोस् है। मुस्कान गेवली 3, डक्टर बडी लुज गर्न राइस छोड्नु पर्छ र? अब छोड्न सके त राम्रो हो, सब्स्टिट्युट गर्नुहोस् न, ब्राउन राइस खानुहोस् है। ल म आई गो टु अ जेनरल क्वेसन। फर्स्टमा के थियो भने इन्टरमिडिएट फास्टिङ र किटो डाइटको बारेमा है थट छ। अब मेरो थट के छ भने केही नगर्नु भन्दा एटलिस्ट यो दुईटामा एउटा गरेको चाहिँ राम्रो हो है। इन्टरमिडिएट फास्टिङमा आजकल सबभन्दा पपुलर चाहिँ 16-8 भन्ने डाइट छ, जसमा 16 घन्टा मान्छे खाँदैन, 8 घन्टा खान्छ। एटलिस्ट इन्टरमिडिएट फास्टिङले चाहिँ मान्छेलाई डिसिप्लिनमा चाहिँ लिएर आउँछ कि 16 घन्टा खाइदिएन भने त एटलिस्ट 16 घन्टा खाएन भने त 8 आवर्स मात्र खायो भने त तपाईँको त खाना त अभियसली कम त भयो नि होइन। अनि अर्को के किटो डाइटमा चाहिँ के छ भने यो चाहिँ अब कार्ब्सहरू चाहिँ बिलो 50 ग्राम खानुपर्छ र यसमा चाहिँ धेरै चाहिँ हेल्दी फ्याट बढी खाइन्छ है। अब दुवैको प्रोज एन्ड कन्स चाहिँ छ, तर तपाईँलाई यो फ्याट लस गर्न चाहिँ यो दुईटामा एटलिस्ट केही नगर्नु भन्दा चाहिँ दुईटामा जे फलो गरे पनि हुन्छ है। अनि अर्को एटकिन्स डाइटबाट बनेको अरू प्रिन्सिपल डाइटहरू पनि छ, जसमा चाहिँ कार्ब्स पनि कम हुन्छ, फ्याट पनि कम हुन्छ। किटो डाइटमा चाहिँ फ्याट बढी हुन्छ तर कार्ब्स कम हुन्छ। इन्टरमिडिएट फास्टिङ चाहिँ कसरी गर्ने त? यो 16 घन्टा नखाने, 8 घन्टा खाने वा कति घन्टा खाने र नखाने, र त्यसमा पनि डाइट के गर्ने त्यो स्पेसिफिक हुनसक्छ है। सो मेरो थट के छ भने डेफिनेटली यो फ्याट चाहिँ बोथ अफ देम आर गुड होइन। हरेक फ्याट यो डाइट प्लानहरूको चाहिँ हरेकको याद गर्नुहोस् प्लाटो आउँछ। प्लाटो भनेको के हुन्छ भने तपाईँहरूको त्यो गर्दा गर्दा एउटा त्यो स्टेज आउँछ, त्यो स्टेजमा गएपछि चाहिँ तपाईँहरूको
जति गरे पनि वेटै घट्दैन कि, त्यसलाई प्लाटु भन्छ। त्यही कारण एभ्री टाइम सेम डाइटिङ गर्नु राम्रो होइन। सो 1-2-3 महिनामा चेन्ज गरेर राख्नु आफ्नो डाइटमा। कहिले किटो गर्छ नि, कहिले इन्टरमिडिएट फास्टिङ गर्नु, त्यसपछि एटकिन गर्नु, फेरि राख्नुहोस् है। यो गरे चाहिँ तपाईँको चाहिँ बल्ल इफेक्टिभ हुन्छ। अनि मेन कुरा कस्तो भने हाम्रो चाहिँ अब यो डाइटिङ गरिराख्नुभन्दा सधैँ गाह्रो हुन्छ कि डाइटिङ गरेर वेट घटाएपछि हामी हेल्दी इटिङ हेबिट राखेर चाहिँ मेन्टेन गर्न सक्नुपर्छ है, एक्सर्साइज गरेर। र लाइफभरि यसरी नखाइकन बस्दा त गाह्रो हुन्छ नि होइन। सो एक्चुअली तपाईँको टार्गेट वेट पुगेपछि चाहिँ तपाईँले चाहिँ एक्सर्साइज गरेर त्यो क्यालोरी कम्पेन्सेसन गर्नु भने चाहिँ धेरै राम्रो हुन्छ है। जयन्ती माला भण्डारी हेलो हेलो, के सोध्नु छ नि यहाँ सोध्नु होला है। अनि अर्को एन्जेला राई, ब्लड प्रेसरको पेसेन्टले अनार नखानु भन्छ, इज इट ट्रु? ल दिस इज द वान अफ द थिङ द्याट आई वान्ट टु डिस्कस होइन। नेपालमा मैले धेरै देखेँ कि मेरो पेसेन्ट आउँदाखेरि अनार खानु हुन्न भन्ने छ, मेरो ब्लड प्रेसर हाई छ, झन् यसले त हाई बनाउँछ भन्छ। तर द्याट इज रङ होइन। ब्लड प्रेसर हाई भएको मान्छेले अनार खानुपर्छ। अनारमा पोलिफिनल, जस्तै बेरिजमा हुने पोलिफिनल हुन्छ, जसले तपाईँको आर्टेरिज पनि सफा गरिदिन्छ र ब्लड प्रेसर लो गराउँछ है। यसले चाहिँ ब्लड प्रेसरबाट लो भएकोले खानुहुन्न, हाई भएकोले खानुपर्छ है। सो फेरि म भन्दैछु है, ब्लड प्रेसरको लागि चाहिँ अनार इज भेरी गुड, हाई ब्लड प्रेसरको लागि चाहिँ अनार इज भेरी गुड। सो आइन्दा कसैले तपाईँलाई खानुहुन्न भन्यो भने यो सुनेर भन्नुहोस् कि खानुपर्छ अनार है। अर्को सुस्मिता अधिकारीजीले, वाट सुड आई डु टु रिड्युस ओन्ली स्याडल ब्याक न द होल बडी? अहिले मैले भनेको जस्तै होइन, मान्छेको यो जेनेटिकली मान्छेको कस्तो हुन्छ डिसाइडेड हुन्छ कि कुन बेला कुन फ्याट कसको घट्ने भनेर। कसैको यो ओभरअल कस्तो हुन्छ नि, तपाईँको डाइट गर्दा फेरि ओभरअल फ्याट घट्यो है, मेरो हातको मात्रै घट्ने, पेटको मात्रै घटेन, तपाईँको सबै ठाउँको घट्छ। तर के हुन्छ भने तपाईँको जेनेटिकली के भन्छ नि, ल यो मान्छेको पहिल्यै रिटर्न हुन्छ, यसको फर्स्टमा फेस घट्छ, यसको त्यसपछि पेट घट्छ, यसको यो घट्छ, कसैको चाहिँ पहिला पेट घट्छ, त्यो अनुसार हुन्छ कि। सो मैले तपाईँहरूले चाहिँ अब आफैले आफूलाई चिन्नुपर्छ फर्स्ट है, आफ्नो आफ्नो विकनेस र स्ट्रेन्थ चिन्नुपर्छ। तपाईँले आफ्नो शरीर चिनेपछि मैले के गरेँ राम्रो हुन्छ, किन यति धेरै पोइन्टर्सहरू छ होइन। तर तपाईँले आफूलाई चाहिँ छान्नुपर्छ है, यो के आफूलाई फिट हुन्छ भनेर। किन मैले यति धेरैको अब एकैचोटि भन्न पनि मिल्दैन। सो केही छ भने एकदमै छ नि, हेल्दी चोइस क्लिनिकमा एकचोटि त्यहाँ मेसेज पठाउनुहोस्, देन विल डिस्कस धेरै अलि डिटेल कुराहरू चाहिँ। अनि रिना साईजी, वाट काइन्ड अफ फुड सुड बी टेकन टु इन्क्रिज हाइट? अब यसो हुन्छ, हाइट भन्ने कुरा एउटा सर्टेन एज, एउटा सर्टेन टाइमसँग मात्रै हो। आफ्टर द्याट तपाईँ जेसुकै खानुहोस्, तपाईँको हाइट बढ्दै बढ्दैन। अनि हाइटको लागि सबभन्दा इम्पोर्टेन्ट के छ नि, क्याल्सियम र भाइटामिन डी होइन। जुन एक्चुअली कसो हुन्छ नि, तपाईँहरूको केटा र केटीको चाहिँ अलिकति टाइम, केटीहरूको चाहिँ छिटो होइन हाइट बढ्न स्टप हुन्छ, केटाहरूको चाहिँ अलि एज चाहिँ अलिकति पछि हुन्छ है। केटाहरूको युजली 21 हो, केटीहरूको चाहिँ 16-17 हुन्छ है। अनि के हुन्छ नि, तपाईँले पहिले बच्चैमै होइन तपाईँले इनफ क्याल्सियम र भाइटामिन डी खानुभएको छ भने तपाईँको एटलिस्ट अप्टिमम हाइट तपाईँको जेनेटिक लेभलमा ल तपाईँ 5'8" पुग्छ नि, 5'8", 5'9" होला। क्याल्सियम र भिटामिन डी खाएर फेरि म 6 फुट पुग्छ भने चाहिँ होइन, तर तपाईँको जति पुग्नु पर्ने त्योभन्दा त्यति चाहिँ पुग्छ र त्योभन्दा हल्का पुग्ला है। तर तपाईँको त्यो छैन भने चाहिँ तपाईँको पुग्ने क्षमताभन्दा धेरै कम हाइट हुन्छ कि। सो बच्चैदेखि तपाईँको हुन्छ नि, सक्छ भने सानैदेखि 2-3 वर्षदेखि होइन तपाईँहरू यो क्याल्सियम र भाइटामिन डी चाहिँ बच्चाहरूलाई खुवाउने गर्नुहोस्। मेरै क्लिनिकमा आएछ मान्छेहरू, छोरी लिएर आउँछन्, अनि आएर भन्छ डक्टर साहब मेरो छोरीको हाइट एकदमै सानो भयो, कसरी बढाउने? एज कति भन्छु, 17-18 भन्छु, हुँदैन, हुनै सक्दैन। अब त यही कुरा अब पहिल्यै अब त होइन, उहाँले पहिल्यै राइट अमाउन्ट अफ यो न्युट्रिसन गरेको भए चाहिँ भाइटामिन डी र क्याल्सियम बच्चादेखि एभ्रिडे खुवाएको भए चाहिँ डेफिनेटली उहाँको पुग्न पर्ने हाइट चाहिँ जुन जेनेटिक लेभल चाहिँ त्यहाँसम्म चाहिँ पुग्थ्यो। अनि आजकल के छ भने अब यो कसो भने यो हाइट उसको लागि चाहिँ बच्चाहरूलाई ट्याब्लेटहरू खान एकदमै गाह्रो हुन्छ भनेर चाहिँ होइन, आजकल गम्मिजको उसमा फ्लेभरमा आउँछ जुन बच्चालाई एकदम मन पनि पर्छ, त्यसको कसो हुन्छ नि, अब त्यो चाहिँ बच्चालाई दिँदाखेरि झन् मागी खानी भयो कि होइन। सो तपाईँहरूले त्यो भाइटामिन डी र क्याल्सियमको लागि पनि छ भने चाहिँ यहाँ क्लिनिकमा कन्ट्याक्ट गर्नुहोस् होइन, बच्चाहरूको चाहिँ द्याट इज भेरी गुड है। अनि अर्को के छ भने फ्रुट्सहरू होल खान बेटर कि जुस बनाएर खान राम्रो? फ्याट लसको लागि चाहिँ इट्स बेटर तपाईँले होल फ्रुट खानु। अब इमेजिन
जुन सुगरहरूलाई होल्ड गर्ने फाइबर छ होइन, फाइबर भएपछि तपाईँको डाइजेसन स्लो भएर सुगर बिस्तारै शरीरमा पुग्छ होइन। त्यही तपाईँले फाइबर झिकेर फालिदिएपछि जुस त खाने बित्तिकै इट एक्ट्स एज अ सुगर होइन। सो त्यसले के गर्छ, वेट बढाइ। त्यही कारण सकेसम्म फ्रुट चाहिँ एज अ होल खानुहोस् जुस भन्दा है। भएको फाइबरहरू झिकेर नफाल्नुहोस्। फाइबरले तपाईँलाई एकदम राम्रो गर्छ, स्पेसली डाइजेसनको लागि, उसको लागि। सो फ्रुट चाहिँ तपाईँहरूले फ्याट लसको लागि चाहिँ सकेसम्म एज अ होल फ्रुट भनेर सिङ्गै फ्रुट के मतलब जुस नगरिकन खाएको राम्रो। डिक शिक्षा सापकोटा क्लिनिक चितवनमा छैन क्लिनिक छैन, तर यहीँ तपाईँले कन्ट्याक्ट गर्नुहोस् होइन। यसरी नै हामी कुरा गर्न सक्छौँ होइन। फ्युचरमा भयो भने चाहिँ लेट्स सी। अब वर्क डेडिकेटेड जेले सोध्नुभएको छ, निड टु रिड्युस लभ ह्यान्डल। अहिले मैले भनिसकेँ, लभ ह्यान्डलको लागि भने तपाईँले डाइटिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। तपाईँको फ्याट लस हुने भनेको जेनेटिक लेभलबाट लस हुने हो। कहाँको कुन चाहिँको कहाँको फ्याट लस हुन्छ त्यो तपाईँ इन्डिभिजुअली डिपेन्ड गर्छ है। सुजन रेस, फाइबर फुड कज ब्लोटिङ एन्ड टु रिड्युस ब्लोटिङ यु सुड इट फाइबर, विच वान इज ट्रु? ल दिस इज अ भेरी गुड क्वेसन। ल सुन्नुहोस् है, फाइबर फुडले ब्लोटिङ गराउँछ, तर फेरि यो ब्लोटिङलाई हराउन अझै धेरै फाइबर खानुपर्छ भने उहाँले सोध्नुपर्छ। हो, फाइबर चाहिँ तपाईँको सर्टेन अमाउन्ट, एक्सेसिभ फाइबर भन्नाले 70 ग्रामभन्दा माथि खानुभयो भने चाहिँ ब्लोटिङ फिल हुनसक्छ है, तर मान्छेमा फरक पर्छ। तर यो घटाउन चाहिँ अझै फाइबर खानु हो भने त्यो चाहिँ गलत हो। त्यो भयो भने चाहिँ प्लिज स्टप होइन। अझै कम गर्नुहोस् फाइबर तपाईँहरू, पानी बढी खानुहोस्, अनि फाइबर भएको खानेकुरा चाहिँ कम खानुहोस्। त्यो फाइबरले ब्लोटिङ भएर अझै फाइबर खानु चाहिँ द्याट इज रङ है। सो आइन्दा चाहिँ यो तपाईँलाई ब्लोटिङ भने चाहिँ पानी धेरै खानुहोस्, अनि फाइबर भएको कुनै पनि खानेकुरा वा सप्लिमेन्ट छ नि स्टप गर्नुहोस्। डायना श्रेष्ठ, विच भाइटामिन इज गुड फर हेयर एन्ड स्किन? डेफिनेटली अब हेयरको लागि त बायोटिन नै छ होइन। अहिले तपाईँहरू कस्तो हुन्छ भने एकदम स्पेसिफिक तपाईँको छालाको लागि, नखको लागि, कपालको लागि भनेर पनि भाइटामिन आएको छ होइन। अब भाइटामिन ई तपाईँको बायोटिनहरू, यो भाइटामिन बी भएको एउटा एज अ होल प्याकेजै आउँछ, भाइटामिन सी भएको होइन। यो खानुहोस्, यो तपाईँको हेयर नेल स्किन सबै राम्रो गर्छ, जुन हामीले अहिले सप्लाई पनि गरिरहेको छु होइन। तपाईँले यो चाहेमा चाहिँ यु क्यान आस्क आवर क्लिनिक, यो भाइटामिन यो प्याकेजको लागि, जस्तै तपाईँ कपाल पनि राम्रो गर्छ, स्किन र नेल तिनवटालाई एकदमै राम्रो है। यो हाम्रो क्लिनिकमा कन्ट्याक्ट गर्नुहोस्, यु क्यान आस्क देम विथ आवर नर्स, यो हेयर एन्ड स्किनको लागि चाहिँ। सुषमा 32, सुड मल्टिभाइटामिन बी टेकन एज अ सप्लिमेन्ट? यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन कि मलाई धेरैले सोध्छ कि मल्टिभाइटामिन खान पर्छ कि पर्दैन डाक्टर साहब भन्छ। मेरो एउटै आन्सर छ, खानुपर्छ। मल्टिभाइटामिन किन खानुपर्छ भने हामीले खाएको अहिलेको डायटमा कम्प्लिट सबै एज अ होल भाइटामिनहरू चाहिँ हुँदैन कि होइन। हाम्रो आजकल धेरै जस्तो प्रोसेस फुडहरू हुन्छ, त्यसमा पनि अहिले त्यसमा कम हुन्छ है। अनि यो मल्टिभाइटामिनले कसो भने तपाईँहरूको मेटाबोलिजमको लागि भयो, इम्युन सिस्टमको लागि, अझ जस्तै कोरोना लागिरहेको छ भन्नुहोस् न होइन। अब यसमा मल्टिभाइटामिनहरू र मिनरल जस्तै जिङ्क, भाइटामिन सीहरूले चाहिँ एकदमै तपाईँहरूको इम्युन सिस्टम बुस्ट गर्न एकदम हेल्प गर्छ। तपाईँ आफै हेर्नुहोस् न, कोरोना भाइरसले त मान्छे अनुसार फरक तपाईँको असर पर्दैछ नि। एभ्री पर्सन इज एकदम फरक के कसरी रियाक्ट गर्छ भन्ने कुरा तपाईँले देख्नुभएको छ। कसैलाई लाएर केही पनि भएन, कसैलाई त सिम्टम्स पनि आउँदैन, कोही चाहिँ फेरि लागेर अब दे एक्सपायर के। सो तपाईँले यो कुरा के बुझ्नुपर्छ भने एभ्री वान इज डिफ्रेन्ट, सबैको सिस्टमै फरक छ होइन। तर तपाईँले चाहिँ यो मल्टिभाइटामिन खानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ डेफिनेटली हेल्थ र इम्युन सिस्टममा चाहिँ एकदमै राम्रो गर्छ। सो अनि फेरि मल्टिभाइटामिन आज खाएर बिरामी हुँदा फेरि खाने नि कि, यो टेक इट एभ्री डे। यसले के गर्छ भने तपाईँलाई बिरामी हुनेबाट बचाउने हो कि होइन। बिरामी भएपछि खाने भन्दा पहिला बिरामी हुनुभन्दा अगाडि यसले तपाईँलाई, जस्तै प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै यो चाहिँ है। सो यो मल्टिभाइटामिन चाहिँ यु टेक इट एभ्री डे खानुहोस्, यसले तपाईँलाई बेनिफिट मात्रै हुनेवाला छ होइन। यसमा कुनै यो ओभर द काउन्टर भन्नाले तपाईँले डक्टरको प्रिस्क्रिप्सन बिना खान सक्नुहुन्छ यो। सो यो हामी कहाँ छ, यु क्यान आस्क विथ आवर क्लिनिक होइन। त राम्रो खालेको यो खानुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ है। सदीक्षाजी, ल हेलो, आई एम सदीक्षा भूषाल, आई केम हियर विथ सम प्रब्लम। आई वाज अ थिन गर्ल एन्ड इन दिस 4-5 month ग्याप आई जस्ट गेट वेट हेभिली, इट्स ग्रोइङ फेस। ल उहाँले के भन्नु खोज्नुभएको छ नि, उहाँ 4-5 महिनामा चाहिँ यो ग्रोइङ फेसमा चाहिँ एकदम वेट गेन गर्नुभएको छ। अनि उहाँको चाहिँ आई डोन्ट ह्याभ बेली फ्याट, आई जस्ट गेट इन आर्म्स, लेग्स एन्ड मसल्स।
मसल्समा कहाँको मसल्स भन्नु उहाँले आर्म्स र लेगको मसल भन्न खोज्नुभएको होला हाउ यु मेन्टेन इट्स इन अ ग्रोइङ फेस एन्ड इन्क्रिजिङ ऱ्यापिडली अब तपाईँले चाहिँ फर्स्ट अफ अल मलाई तपाईँले आफ्नो एज भनिदिनु भयो भने एज भनिदिएको झनै सजिलो हुन्थ्यो सरिक्षाजी होइन एनिवे यस्तो हुन्छ मैले भने तपाईँलाई तपाईँको बेली फ्याट लागेको छैन अब आर्म्स र उसमा फ्याट लाग्छ भने चाहिँ अब मान्छे अनुसार फरक पर्छ कि होइन तपाईँले अलिकता एज दिनुभएको चाहिँ मैले अझै झनै स्पेसिफिक भन्दै किनभने सानो एजकोले चाहिँ धेरै डाइटिङ चाहिँ गर्नु पर्दैन दे सुड टेक भनौँ न अल काइन्ड अफ मिनरल्स एन्ड मल्टिभिटामिन्स अनि खानुहोस् मजाले होइन अलिकता ठुलो भएपछि बल्ल अलिकता स्ट्रिक्ट डाइटिङ यो चाहिँ पछि गर्नुहोस् कि है अनि हाउ टु मेन्टेन इट्स अब मेन्टेन त्यो एक्सर्साइज गर्नुहोस् होइन आफ्नो वे अफ खानेकुरा फेर्नुहोस् मैले भने सिम्पल कुरा मैले टिप्स दिएको थिएँ नि तपाईँहरूलाई जस्तै कस्तो खालको कार्बोहाइड्रेट खाने होइन चिनी नखाइकन के खाने प्रोटिनमा के खाने तपाईँको जस्तै चिकन ब्रेस्टहरू खानुहोस् चिकन खानुहोस् फिस खानुहोस् टोफु सोया होइन सकेसम्म गो फर सी फुड एन्ड वाइट मिट है खानुहोस् अनि त्यसले चाहिँ आई थिङ्क तपाईँलाई हेल्प गर्छ अब आजको लागि चाहिँ हामीले मेनली होइन एउटा क्वेसन आएको रहेछ एउटा होइन वाइ इज ब्राउन राइस कन्सिडर हेल्दियर अल द बोथ ब्राउन एन्ड वाइट राइस हेभ सेम अमाउन्ट अफ क्यालोरी दिस इज भेरी नाइस अलिकता रुबिनाजीले पठाउनु भएको रुबीजीले पठाउनु भएको रहेछ यो चाहिँ अलिकता बुझेर नै पठाएको जस्तो किनभने वाइट राइस र ब्राउन राइसमा हो दुवैमा क्यालोरी सेमै हुन्छ हेर्नुहोस् है वाइट राइस र ब्राउन राइसमा दुवैमा क्यालोरी सेम हुन्छ फरक के हो भने ब्राउन राइसमा फाइबर हुन्छ वाइट राइसमा फाइबर हुँदैन जब तपाईँले वाइट राइस खानुहुन्छ फाइबर नभएपछि के हुन्छ नि तपाईँको चाहिँ एकदम छिटो टाइममा डाइजेसन भएर सबै क्यालोरिज सुगर भनौँ न सुगर तपाईँको ब्लडमा छिर्छ त्यो ब्लडमा जाने बित्तिकै के हुन्छ भने तपाईँको ल भनौँ 30 मिनट्समा सबै डाइजेस्ट भएर सबै एकैचोटि सेम त्यो अमाउन्ट अफ सुगर यो वाइट राइसको कुरा गरेको छु म ब्लडमा गएपछि के हुन्छ नि एकदम धेरै सुगर देखिन्छ इन्सुलिन पनि एकदमै धेरै रिलिज गर्छ कि हाम्रो शरीरमा सुगर छिर्यो भने ब्लडमा हाम्रो शरीरले इन्सुलिन भन्ने कुरा रिलिज गर्छ अब तपाईँको सुगर तपाईँको ब्लडमा छिरेपछि एकदम एकैचोटिमा धेरै छिरेपछि इन्सुलिन पनि एकदमै धेरै निकाल्छ के सो त्यसले इन्सुलिन स्पाइक भन्छ इन्सुलिन धेरै निस्क्यो भने के हुन्छ नि हाम्रो सिग्नल के हुन्छ भने फ्याटमा कन्भर्ट गर होइन त्यो अनि अर्को हाम्रो यो ब्राउन राइसमा के हुन्छ नि फाइबर हुन्छ कि त्यही अमाउन्ट अफ ब्राउन राइस खायो भने त्यही अमाउन्टलाई डाइजेस्ट भएर शरीरमा सब तपाईँको त्यो सुगर पुग्नलाई इट टेक्स 4 to 5 आवर्स कि सो तपाईँले ब्राउन राइस खानुभयो अरे होइन त्यही अमाउन्ट अफ जति वाइट राइस खानुपर्छ त्यही अमाउन्ट ब्राउन राइस खानुभयो भने अलिअलि गर्दै सुगर अलिअलि गर्दै ब्लडमा छिर्छ 3-4 घन्टा लगाएर वाइट राइस खायो भने हाफ एन आवरमा सबै छिर्छ कि सो तपाईँको त्यो ब्राउन राइस खाँदाखेरि अलिअलि सुगर छिरेको इन्सुलिन पनि अलिअलि इन्सुलिन भन्ने जुन हर्मोन मैले के भन्थेँ नि सुगर आएपछि हाम्रो शरीरले इन्सुलिन भन्ने हर्मोन निकाल्छ त्यो अलिअलि मात्रै आउँछ सो त्यसले गर्दाखेरि चाहिँ इन्सुलिन स्पाइक हुँदैन सो इन्सुलिन स्पाइक नभएपछि त्यही हो तपाईँको फ्याट चाहिँ कन्भर्ट हुँदैन है सो फाइबर इज भेरी इम्पोर्टेन्ट उसको लागि चाहिँ अब भनौँ न यो ब्राउन राइस र वाइट राइस बिचमा चाहिँ मेन उनी फाइबर हो है सो एट द सेम टाइम अब कतिजनाले यहाँ मलाई आँचल दिदीलाई पनि देख्नु म ठिकै छ पछि कुनै दिन आउँला हामीहरू होइन यहाँ अब कुनै क्वेसनहरू छ भने मलाई दिन्छ हाम्रो कुनै क्वेसनहरू छ होला खै मलाई दिनुहोस् मिन वाटर डेली खानु हुँदैन हो मिन वाटर डेली खाइ के फरक पर्दैन है हाउ टु टेक भाइटामिन सबिता हाउ टु टेक भाइटामिन सी ट्याब्लेट्स रेगुलरली भाइटामिन सी खानुहोस् न तपाईँ अब तपाईँ के भन्छ अरे ट्याब्लेट पनि पाइन्छ पानीले निल्नुहोस् म तपाईँ भन्नुहुन्छ के भन्छ अरे आजकल त गमिजमा पाइन्छ गमिजमा लिनुहोस् होइन अनि के छ वेट लस विथ सम डाइट आई एम वर्ष 1 to 3 डक्टर एनी मेडिसिन फर वेट लस विथ सम डाइट एन्ड एक्सर्साइज तपाईँको प्रपर डाइट एन्ड एक्सर्साइज भने त अनेस्टली तपाईँलाई कुनै मेडिसिन पनि चाहिँदैन है अनि म सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने तपाईँहरू सबभन्दा चाहिँ मेन्टली है तपाईँहरू मेन्टली स्ट्रङ हुनुपर्छ किन डाइट गरिराख्नु यस्तो क्रेभिङ खानेकुरा छोडेर होइन मतलब खानेकुरा बारेर बस्न एभ्रिडे अनि घरमा मजाले नसुतिकन जिम जानु जाउ आऊ गाह्रो होइन त्यो सबै गर्न चाहिँ यु सुड बी मेन्टली स्ट्रङ के तपाईँहरू मेन्टली फोकस हुनुपर्छ
जिम र यो वेट लस भन्ने कुरा यो सबै कुरा चाहिँ मेन यहाँ छ कि तपाईँहरूको है तपाईँले सक्छु म गर्छु भने नि गर्न सक्नुहुनेछ। अब तपाईँहरू चाहिँ अनि त्यही कारण चाहिँ अब बिफोर अब म जानुभन्दा अगाडि चाहिँ यहाँ सर्टेन अहिले कसैले चिया सिड्सको लागि मलाई सोध्नु भएको थियो, मैले बिर्सेँ होइन नाम, तर मैले यहाँ टिपेर राखेको थिएँ। चिया सिड्स चाहिँ कसो हुन्छ नि, चिया सिडले चाहिँ अब यसमा धेरै एकदमै धेरै तपाईँहरूको यो भनौँ न ओमेगादेखि लिएर अरू न्युट्रियनहरू टन्न छ कि यसमा होइन। अनि यो चाहिँ कसो नि, यो चाहिँ हाइड्रोफिलिक भनेको कस्तो हुन्छ नि तपाईँको चाहिँ यो पानीमा राख्दा फेरि होइन तपाईँको यो पानी सोच्छ कि यसले मजाले, यसलाई हाइड्रोफिलिक भन्छ है, पानी मन पराउँछ चिया सिड। अनि फुल्लेपछि अलिकता कसो भने अलिकति जेली टाइपको हुन्छ होइन। यो तपाईँले खाँदा फेरि के हुन्छ नि तपाईँको शरीरमा चाहिँ तपाईँको शरीरलाई चाहिँ एकदम फुल राखिराख्छ कि, अनि छिटो भोक लाग्दैन यसले गर्दा फेरि। सो चिया सिड इज गुड होइन, यसको धेरै नट ओन्ली फर फ्याट लस तर यसको धेरै कुराहरू हो नि, तपाईँको कोलेस्ट्रोललाई पनि राम्रो गर्छ, तपाईँको मुटुलाई राम्रो गर्छ। सो यसको धेरै बेनिफिट छ, म सबैलाई खानु भन्छु है। स्टिभिया इज ब्याड फर किडनी, मैले भनिसकेँ। स्टिभिया भनेको अब किडनी र लिभरको कुनै पनि तपाईँको प्रब्लम छैन भने यु क्यान टेक इट है। फ्रुट्स खाए पछाडि राम्रो कि फ्रुट्स अब तपाईँले खानै नखाइकन फ्रुट्स बिचमा खाएकै राम्रो हो होइन। तपाईँले केक वाट काइन्ड अफ फुड अब भनौँ न तपाईँको एकदमै खाली पेट छ भने होइन, एकदम अमिलो खाएको चाहिँ राम्रो होइन फेरि है। खाली पेटमा एकदम अमिलो खाएको चाहिँ राम्रो होइन। सो तपाईँले कुन फ्रुट खानुभएको छ त्यसमा डिपेन्ड गर्छ कि कति बेला के खाने भनेर। अनि होल डे कि वाटर किन्नु बुझेन, म्याङ्गो धेरै खानुहुन्छ कि नाइ। अब म्याङ्गो धेरै खानुहुन्छ कि नाइ भन्ने क्वेसन गर्छ नि, म त धेरै खान्छु, मलाई एकदम मिठो लाग्छ हेर्नुहोस् है जस्तो चाहिँ भने। तर तपाईँको वेट गेन हो कि वेट लस हो कि तपाईँ सुगर पेसेन्ट हो कि यसमा डिपेन्ड गर्छ कि म्याङ्गो धेरै खानुहुन्छ कि हुँदैन है। अब तपाईँलाई एकदम वेट लस गर्नु छ भने म्याङ्गो धेरै खानु चाहिँ भएन है। तर तपाईँलाई अब यो फ्रुट्सहरू चाहिँ हेरेर खानुहोस् होइन। अब आफ्नो के छ, आफूले के चाहिन्छ, आफूलाई वेट लस वेट गेन अब के रोग छ होइन। तर ओभरअल चाहिँ तपाईँको फ्रुट्स भनेको चाहिँ एकदम हेल्थलाई चाहिँ राम्रो है। सो हामीहरू यो डाइटलाई भन्दा नि बढी के गरौँ भन्छ अलिकता हेल्दी यो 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 डाइट प्लान भन्ने कुरा चाहिँ सधैँ गर्न सकिन्न कि होइन, सर्टेन टाइमसँग गर्ने। सो त्यसपछि चाहिँ हेल्दी फुडले यसलाई क्यारी गरौँ, यो गरे सबैलाई सजिलो होला। अनि लास्टली चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ सबभन्दा यो सबै गर्न चाहिँ तपाईँहरू चाहिँ अलिकता मेन्टली स्ट्रङ हुनुहोस् होइन। नसक्ने केही पनि छैन होइन। हाम्रो क्लिनिकमा आएर 110 113 किलोको मान्छे पनि 60 किलो भएर गएको छैन है, मैले जोक गरेको होइन। 113 किलोको मान्छे 60 किलोसम्म पुगेछ विदाउट एनी मेडिसिन है, डाइट एक्सर्साइज। बट टाइम लाग्यो 6 months 1 year होइन, 2-3 years गर्दा गर्दा अब अनि लाइक विदिन अ मन्थ पनि मान्छेले यहाँ आएर 5-6 किलो दुब्लाएको छ कि। अनि हामीले चाहिँ कसो भने यो डाइट यो वेट लसको लागि मात्रै पनि होइन, हामी कहाँ कस्तो पेसेन्टहरू आउँछ भने 7-8 वर्षदेखि यो डायबिटिज हाइपरटेन्सनको ब्लड प्रेसर हाई हुने यो युरिक एसिड भएको मान्छेहरू धेरै आउँछ, जसको फेरि एकदमै वेट गेन पनि बढी भएको हुन्छ। हामीले के गर्छ भने फर्स्टमा चाहिँ फुड र एक्सर्साइजले गर्दा चाहिँ यो तपाईँहरूको चाहिँ यो इन्टरनल प्रब्लम भनौँ, जस्तै यो डायबिटिज भयो, यो सुगरको भयो, ब्लड प्रेसरको, यो सबै पनि हामीले नर्मल ल्याएर अनि वेट लस पनि गराउँछ कि। अनि आफ्टर लाइक 3-4 months उहाँले औषधि पनि खानु परेन। अहिलेसम्म उहाँले एक्सर्साइज गर्नुहुन्छ, डाइट मेन्टेन गर्नुभएको छ, अनि अहिलेसम्म औषधि पनि खानु पर्छ नि, एभ्रिथिङ इज नर्मल है। सो अरू कुनै प्लिज डु डिस्कस अबाउट हेयर लस एन्ड भाइटामिन, यो हामी डेफिनेटली गर्नेवाला छौँ होइन। तपाईँहरूले एउटा के गरिदिनुहोस् भने तपाईँले के चाहेछ मेन के को बारे तपाईँहरूलाई होइन टपिकको बारे डिस्कस गर्नु छ, हामीलाई मेसेज पनि गर्नु इन्स्टाग्राममा। त्यो अनुसार हामीले यो कसो भने त्यो अनुसार हामीले यो टपिक पनि राखिदिन्छौँ। तर डेफिनेटली वी आर कमिङ अप विथ हेयर लस र हेयर प्रब्लम बारेमा, यो धेरैलाई भइरहेको रहेछ होइन हेयर लसको बारेमा। सो हामीहरू चाहिँ यो टपिक अनि प्लस वेट गेनको बारेमा पनि मलाई धेरैले भनिरहेको छ, वेट गेनको बारेमा यो पनि म लिएर आउँदैछु। आचल शर्मा दौडी छ, म्याङ्गो खानुहुन्छ कि हुनु डाक्टर साहब, तपाईँलाई थाहा छ मैले कति खान्छु भनेर अनि यसको बारेमा हुन्छ म यो सबै लिएर आउँछु। म सबै यो तपाईँले यो लेख्नुभएको म सबै टपिकहरू लिएर अब पछि आउँदैछु। अहिले आउनुभएको सबै हाम्रो यो पेजमा आउनुभएको सबै हाम्रो यो के अरे यो सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। अनि
अब म यही आई थिङ्क आज धेरै वेट लसको बारेमा डिस्कसन भइसक्यो। अरू फर्दर केही गर्नु छ भने चाहिँ यु क्यान प्लिज के भन्छ नि हामीलाई मेसेज गर्नुहोस् वा कल गर्नुहोस् वा मेसेज पठाउनुहोस् होइन, हामी तपाईँहरूको आन्सर गर्छौँ। र यति भन्दै अहिले आई लग अफ है। थ्याङ्क यू सो मच, बाई बाई सबैजनालाई। कसरी गर्ने सेभ गर्नु कसरी? End